उदय तिम्रो केसको डायग्नोसिस भन त My patient 22 years old female 22 years old gravida woman is mild preeclampsia. Oh my god. एउटा फर्स्टमा चाहिँ यो भन्दाखेरि 22 इयर्स फिमेल पनि भन्ने होइन अनि वुमन पनि भन्ने होइन है अलिकति भन्दाखेरि रेस्पेक्ट हार लेडी भन्ने हो अनि एकैचोटि प्रिएक्लाम्सिया अरु केही पनि छैन बीचमा अरु केही छैन डिफरेन्शियल डायग्नोसिस डिफरेन्शियल डायग्नोसिस पशुपति प्रोभिजनल डायग्नोसिस भनौ क्रोनिक हाइपरटेन्सन अघि भर्खर मैले अरूहरुलाई भनेको तिमीहरुले सुनेन हो 80 years at 80 weeks of gestation भनेर भन्नु पर्छ ए हजुर ए हजुर डायग्नोसिस भन्दा जहिले पनि भन्नु पर्यो नि 22 years lady of primary gravida of 20 weeks gestation is presented with preeclampsia 20 weeks को हो तिम्रो पेशेन्ट 20 weeks 20 means second trimester 20 weeks एकदम 20 weeks of gestation with preeclampsia ल खतरा राखेछ त 20 weeks को preeclampsia को म्यानेजमेन्ट भन्छ नि त मैम रेस्ट राख्ने पेशेन्टलाई पछि हस्पिटल चाहिँ एडमिट गर्नै पर्छ अनि रेस्टमा राख्ने अनि पछि डाइटहरु दिने विथ प्रोटिन containing as because there is loss of protein in the urine and we say fluid management हरु दिनु गर्ने अनि पछि with total calorie of around 2000 per day अनि पछि त्यो ब्लड प्रेसर घटाउन चाहिँ डायबिटिक्स हरु युज गर्ने अनि पछि MGSO4 को ट्रिटमेन्ट MGSO4 को ट्रिटमेन्ट बर्बाद भयो MGSO4 दिएपछि त एउटा त म्याग्नेसियम सल्फेट सिभियर प्रिएक्लाम्सियामा या इक्लाम्सियामा दिने हो 20 weeks लाई MGSO4 दियो भने त बच्चा निकाल्ने भइहाल्यो 40 weeks सम्म कसरी पुर्याउने बुझ्यौ म्याग्नेसियम सल्फेट दिएपछि 99% of the केसमा you have to terminate the pregnancy because of its adverse effects okay so I was expecting अलिकति टर्म तिरको भन्छ भनेर 20 weeks I was not expecting that okay उदय तिम्रो कति weeks of gestation को त्यो पेशेन्ट 34 plus 2 weeks of gestation okay 34 plus 2 यसको ट्रिटमेन्ट भन सुनमा हस्पिटलाइजेसन गर्ने अनि बेड रेस्ट राख्ने त्यसपछि डे वन डेमा 4 times बीबी चेक गर्ने त्यसपछि मैट्रनल र फिटल एसेसमेन्टको लागि इन्भेस्टिगेसनहरु पठाउने मैट्रनल इन्भेस्टिगेसन मा चाहिँ कम्प्लिट ब्लड काउन्ट प्लेटलेट काउन्ट कोअगुलेसन प्रोफाइल इफ प्लेटलेट्स इज बिलो 1 lakh अनि यूरिक एसिड कन्सन्ट्रेसन क्रिएटिनिन अनि लिभर फंक्शन टेस्ट फर AST LT LDH and 24 hours urine for protein अनि फिटल एसेसमेन्ट को लागि चाहिँ fetal daily fetal movement and त्यसपछि fetal heart rate monitoring त्यसपछि अप्थाल्मोस्कोपी गर्ने त्यो आँखाको जाँचको लागि डरिङ भिजन भइराछ भने ओके हाइपरटेन्सिभ रेटिनोप्याथी छ कि भनेर रुल आउट गर्यो अर्को त्यसपछि अब एन्टी हाइपरटेन्सिभ दिने बेड रेस्ट गर्दा पनि नर्मल आएन भने anti-hypertensive dine if the diastolic blood pressure is above 110 millimeter of mercury त्यसमा चाहिँ लेबिटोलोल हाइड्रोलाजिन निफेडिकिन हरु दिने अनि त्यसले कम्प्लिट कन्ट्रोल भयो भने चाहिँ अब प्री टर्ममा छ भने चाहिँ डिस्चार्ज गरिदिने फेरि एन्टिनेटल भिजिटको लागि फेरि सुझाव दिने त्यसपछि टर्ममा छ भने हस्पिटलमै राख्ने अनि त्यसपछि above 37 weeks पुग्यो भने चाहिँ अब डेलिभरी गर्दा हुन्छ अनि एन्टी हाइपरटेन्सिभ युज गर्दा पनि पर्सिस्टेन्टली हाई नै छ बीपी भनेपछि त्यसमा चाहिँ फेरि
प्रेग्नेन्सी कन्टिन्यू गर्न लाउने 37 weeks अफ पिरियड अफ जेस्टेसनसम्म अथवा एटलिस्ट 34 weeksसम्म राख्ने, त्यसपछि सम्भव भयो भने डेलिभरी गर्ने। अब अरू सिम्टम्स प्लस पर्सिस्टेन्ट हाई बिपी छ भने अरू सिम्टम्स लाइक भिजुअल डिस्टर्बेन्स अनि रेस्टलेसनेस, ट्याकिकार्डिया, ट्याकिमिया छ भने चाहिँ अब कपलको काउन्सिलिङ लिने अनि इरेस्पेक्टिभ अफ पिरियड अफ जेस्टेसन अनि त्यसको लागि तुरुन्तै डेलिभरी गर्ने प्रोसेसतिर लाग्नुपर्छ। अनि डेलिभरी गर्दा एन्टी हाइपरटेन्सिभ चाहिँ 110 भन्दा बढी भयो भने यो दिने भनेर भन्यो हैन, ल्याबेटोलोलहरु दिने। सपोज 100 पर्सिस्टेन्ट छ भनेदेखि अर्को के एन्टी हाइपरटेन्सिभ दिन मिल्छ त? डाययुरेटिक्सहरु डाययुरेटिक्स दिदैनौँ है त। व्हेन द फिटस इज इनसाइड हामी एकदमै सिभियर केसमा भयो भने डाययुरेटिक्स दिने हो। अदरवाइज त्यो बुकमा दत्तमा लेखेको छ, डोन्ट रिड द्याट, डाययुरेटिक्स दिदैनौँ हामी इन प्रेग्नेन्सी है। अल्फा मिथाइल धूप दिने हो कन्ट्रोल गर्नको लागि, ओके, नट डाययुरेटिक्स। अर्को पशुपति शाह, म्याग्नेसियम सल्फेटको कुरा गयो। म्याग्नेसियम सल्फेट भनेको के हो? यसलाई दिनको लागि हामीले के हेर्नुपर्छ? दिएपछि हुने कम्प्लिकेसनहरु के हो त? You talked about magnesium sulfate, हैन? Yes. Okay, magnesium sulfate dinako lagi, what are the things we have to look for? How is it given and what can be the complications? Ma'am, loading dose र maintenance dose गरेर दिनुपर्छ। Okay. त्यहाँपछि लोडिङ डोजमा चाहिँ 4 ग्राम 20% mgsfo IV slowly or 5 minutes immediately दिनुपर्छ, followed by भनेपछि 5 ग्राम 50% mgsfo intramuscular in each बटक दिनुपर्छ लोडिङ डोजमा चाहिँ। अनि मेन्टेनेन्स भन्दा अगाडि के हेर्नुपर्छ? यसको सिभियर कम्प्लिकेसन के हुन सक्छ? सडन सिभियर कम्प्लिकेसन यो तिमीले भर्खर भनेको रेजिमलाई के रेजिम भन्छ? तिमीले बदमासी गर्यो। उदय भन, म्याग्नेसियम सल्फेटको कम्प्लिकेसनमा के हुन सक्छ? Sudden cardiac arrest हुन सक्छ। What are the things you have to look for before giving magnesium sulfate? छैन, रेस्पिरेटरी रेट, युरिन आउटपुटहरु हेर्नु पर्यो। त्यो रेजिमलाई के भन्छ? Commonly used is Picard's regime. Picard's, बल्ल याद आयो है। भएन है, तिमीहरु दुईजनाले बदमासी गरे। नेक्स्ट ग्रुप अब लास्ट ग्रुप होला। ओके, लास्ट हैन त? विवेक श्रेष्ठ एन्ड कृष्ण प्रसाद शाह। विवेक भन ल, टाइम सिदिनलाई। Abruptio placenta. Asmita Magar, 32 years old, wife of Ram Magar, who is carpenter from Panepa, Carbrai. Hindu by religion, housewife by occupation, school level graduate, was presented to यसो गरौँ, हिस्ट्री धेरै भयो। अब्रप्सियो प्लेसेन्टा भनेको के हो? separation of placenta after the 22 weeks of gestation. And anything more? Separation of placenta after 22 weeks of gestation. Oh. Separation of normally placed placenta after 22 weeks of gestation. Okay, add one month. Okay, Krishna Prasad, talk about it is the form of the antepartum hemorrhage in which bleeding occurs due to the premature separation.
it is a form of माइक अलिकति टाढा राख and it is a form of antepartum hemorrhage in which bleeding occurs due to the premature separation of normally placed placenta. Yes, premature separation of है त 22 weeks पछि भए पनि before the delivery of the fetus separate भयो भने that is abruptio placenta. How many types of abruptio placenta are there, Vivek? And what are they? 3 types of abruptio: concealed, revealed, and mixed. Okay. भन न त explain गर. In concealed, there is a separation of placenta without the vaginal bleeding. In revealed, it is followed by the bleeding through the vagina, and in mixed type, it's in mixed type अलिकति bleeding देखिन्छ तर is not proportionate with न उसको patient को condition सँग proportionately bleeding भइराको हुँदैन. Okay. Suppose Krishna Prasad 34 weeks मा एउटा patient आयो bleeding लिएर हैन minimal bleeding. अब तिमीले abruptio suspect गरेको छ भने उसको clinical signs and symptoms के हुन्छ त? Ma'am, त्यो bleeding suspect छ भने ma'am चाहिँ त्यो हेर्नु पर्छ कि ma'am त्यो pain भएको छ कि छैन. pain भएको छ भने चाहिँ abruptio जान्छ हैन. अनि pain भएको छैन भने चाहिँ placenta previa जान्छ. त्यसपछि चाहिँ bleeding चाहिँ color कस्तो हुन्छ? Dark color चाहिँ in the abruptio placenta and then bright red color is in the placenta previa. त्यसपछि ma'am त्यसको ma'am त्यो general condition हेर्नु ma'am. अब जस्तो कि रिभिल टाइपको छ भने चाहिँ जति ब्लड लस भएको छ त्यही हिसाबले चाहिँ ट्याब्लेट पनि लेखिन्छ. अनि कल्चीमा चाहिँ अथवा मिक्स टाइपमा चाहिँ जति ब्लड लस भएको छ त्यो भन्दा बढी चाहिँ ट्याब्लेटहरु लेखिन सक्छ हैन. अनि Vivek, abruptio को grading grading 0, no clinical symptoms. It is detected only after the delivery of the placenta. And in grading 1, there is a slight vaginal bleeding, and fetal heart sound is good, and there is no uterine tenderness, and a maternal BP and maternal BP is not affected. And in grading 2, there is mild to moderate bleeding, and there is abnormality in fetal heart rate, and no change in slight decrease in fibrinogen level of the mother. And grading 3, there is severe vaginal bleeding, and fetal death is a rule. एउटा 34 weeks को patient आयो हैन